महावीर पिसाव है। ओम शांति शांति शांति। यस पुस्तक लोकार्पण कार्यक्रम का सम्मान्य सभाध्यक्षजू, आदरणीय प्राध्यापक डॉक्टर विद्यानाथ कोइरालाजू, आदरणीय डॉक्टर प्राध्यापक डॉक्टर आनंद सर, साथसाथै आचार्य तिलक सर र यहाँ उपस्थित लेखक र यहाँ उपस्थित सम्पूर्ण विद्वत उपस्थित विद्वानहरू, विदुषीहरू र तरकिलो महाअभियानसँग सम्बन्ध रहेका सम्पूर्ण अभियन्ताहरू र अर्का काठमाडौँ विश्वविद्यालयका प्राध्यापक सर, यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र आजको सन्दर्भमा द्रष्टा निर्मलमणि अधिकारीजी उपाध्यायजीको यो पुस्तकको जुन लोकार्पण हुँदैछ, वास्तवमा अहिले नेपालमा मात्रै होइन विश्वमा नै वेदमा के छ भन्ने कुराको बडो ठुलो जिज्ञासा पलाएको छ मान्छेले। जहाँ गयो मान्छेले वेद भनेको वास्तवमा हो के भनेर सोध्ने गर्छ। र यो एउटा समय भन्नुपर्छ कि आज विश्वमा जति धेरै वेदको बारेमा जान्नको माग बढ्दैछ, त्यसै गरी नै स्रष्टाहरूमा वेद पढ्ने र त्यसका विषयहरूलाई कसैले बृहत रूपमा, कसैले सामान्य रूपमा उजागर गर्ने पनि एक प्रकारको स्वभाव चलेको छ, एक प्रकारको व्यवहार चलेको छ, एक प्रकारको आन्दोलन नै चलेको छ भन्दा पनि हुन्छ। यसै सन्दर्भमा डक्टर निर्मलमणि अधिकारीज्यूले आफ्नो 76 किताबको रूपमा चाहिँ एउटा यो पुस्तक 46 करेक्सन गरे, फेरि डबलै भयो, फेरि 46 अनि 46 किताब चाहिँ आज यहाँ आएको छ। र यसले वेदलाई कुन डाइमेन्सनबाट हेरेको छ, जस्तै किताबकै नाम हेर्ने हो भने पनि वेदको यो सामान्य ज्ञान, वेद सम्बन्धी जिज्ञासा छ भने त्यसलाई सामान्य उत्तर दिने यसले काम गर्छ भन्ने कुरा किताबको नामले नै बताएको हुँदाखेरिमा यसले एउटा बाटो चाहिँ खोल्छ कि भने उहाँले एउटा विश्वविद्यालयको प्राध्यापकले एउटा सामान्य ज्ञानका बारेमा केही वेदबाट निकालेर लिएको छ भने त्यो असामान्य चाहिँ हुँदैन, त्यो असामान्य नै हुन्छ। किनभने विश्वविद्यालयका प्राध्यापकहरूले केही बोले भने अरूले बोल्नुमा र विश्वविद्यालयका प्राध्यापकहरूले बोल्नुमा अलिक फरक हुन्छ नि, होइन सर? फरक हुन्छ। यस अर्थमा पनि यस किताबले सामान्य लेखिए पनि असामान्य हो कि जस्तो मलाई महसुस हुन्छ, पढेको चाहिँ मैले पनि छैन र किताब आउँदैछ लोकार्पण हुनभन्दा पहिला पढेँ भन्न पनि मिल्दैन, यस अर्थमा यो किताब चाहिँ साँच्चै नै महत्त्वपूर्ण हुनेछ। र साथसाथै यो एउटा बडो राम्रो समय हो कि नेपालमा पहिलोचोटि चारै वेदको नेपालीमा अनुवाद गर्ने तिलक प्रसाद गुरु हुनुहुन्छ, उहाँले बडो परिश्रमपूर्वक अनुवाद गर्नुभएको छ र बजारमा आज प्रशस्त रूपमा उपलब्ध छ र उहाँले यसलाई लोकार्पण गर्ने कार्यक्रम छ। त्यसमा साथसाथै उहाँ वेदकै विभागको अध्यक्ष उहाँ हुनुहुन्छ प्रमुख, अहिले वाल्मीकि विद्यापीठमा आनन्द गुरु, उहाँले पनि यसलाई परख्नुहुन्छ, जाँच्नुहुन्छ र विद्यानाथ गुरु शिक्षासँग सम्बन्धित हुनुहुन्छ, उहाँले पनि यस चिजलाई चाहिँ अझै कसरी गहकिलो बढाउन सक्नु, यो एउटा आरम्भ मात्रै हो। यसको अर्थ के हो भने निर्मल गुरुले चाहिँ लेखिदिएर हेर है अब तिमीहरूले अब वेदको बारेमा चाहिँ परिचर्चा गर्ने बेला भयो, यसलाई चाहिँ अध्यापन गर्ने बेला भयो, विश्वको वेदको सम्बन्धमा सोधिराखेका छ, अब यसको जवाब चाहिँ सबैभन्दा यदि प्रमाणिक रूपले कसैले दिनुपर्छ भने त्यो नेपालीहरूले दिनुपर्छ भन्ने कुराको सुरुवात पनि हो भन्ने मैले ठानेको छु। किनभने वेदका ऋचाहरू पनि नयाँ ठाउँबाट कुनै पुरानो ठाउँबाट आएका होइनन्, कौशिकी अथवा कोशी नदीको किनारमा बसेर विश्वामित्रले तपस्या गर्दा गर्दै वेदका ऋचाहरू साक्षात्कार गरिएका हुन् र यस अर्थमा वेद भनेको नेपालीहरूको एसेट हो। र दोस्रो वेदको चाहिँ एउटा संहितागत अर्थहरू छन्, दोस्रो वेदको अर्थ चाहिँ विज्ञाने धातुबाट संसारमा जे जे चिज ज्ञानबाट सम्बन्धित छन् तिनी सबैलाई वेद होइन भन्न मिल्दैन, संसारका जे पनि ज्ञान विज्ञानबाट सम्बन्धित छन् विज्ञाने, यदि विद भनेको ज्ञान हो भने ज्ञान त सबै हो भनेपछि वेदबाट बाहिरी केही पनि छैन। तर यो वेदको सुरुवात चाहिँ वेद अर्थात् ज्ञानको अन्वेषणको सुरुवात चाहिँ नेपालबाट भएको रहेछ है भन्ने यो सामान्य ज्ञान पनि हामीले बुझ्नुपर्ने हुन्छ र यो वेद रहस्यमय छ भन्ने पनि एउटा पक्ष छ। अर्को चाहिँ भाषागत रूपमा कर्मनोरोजी करी 3500 वर्षदेखि
ईसापूर्व 3500 वर्षदेखि चाहिँ वेदहरूको रचना सुरु भएको भन्ने एउटा पक्ष छ। हाम्रो सनातन पक्षले चाहिँ वेदलाई चाहिँ अपरिमेय कुनै समयमा सुरु नभइकन साक्षात ब्रह्मको स्वरूपको रूपमा वेदलाई स्वीकार गरिएको हुँदाखेरिमा हो पनि यदि विज्ञानी धातुलाई हेऋ्यो भने खम ब्रह्म वेदको जुन ऋग्वेदको अन्तिम सूक्त छ खम ब्रह्म यदि त्यसलाई हेऱ्यो त्यो अर्थलाई बुझ्यो भनेदेखि वेदलाई हामीले अपरिमेय मान्नै पर्ने हुन्छ। यस अर्थमा ज्ञानको कहिले पनि अन्त्य हुँदैन। अहिले त प्रमाणित भइसकेको छ कि संसार यदि कुनै शब्द एकचोटि आकाशमा प्रवेश गर्छ भनेदेखि त्यो कहिले पनि नष्ट हुँदैन भन्ने त अहिले विज्ञानले पनि सिद्ध गरिसकेको हुँदाखेरिमा यो वेदको जुन वेदलाई जान्ने जुन विश्वको इच्छा हो त्यसलाई चाहिँ आनन्द गुरु ले त विश्वविद्यालयमा बसेर त्यो काम गरि नै राख्नु भएको छ। तिलक प्रसाद गुरुले त्यसलाई लेख्नुभयो चारै वेदलाई। अहिले चाहिँ सामान्य ज्ञानको रूपमा चाहिँ डाक्टर निर्मलमणि अधिकारीजी उपाध्यायजीले चाहिँ यो ल्याइदिनु भएको छ र यसले गर्दाखेरि म सर्वसाधारणले सर्वसाधारण भाषामा वेद के हो किनभने ठुला ठुला कुराहरू सबैले बुझ्न सक्दैन सामान्य भाषामा पनि हामीले बुझ्न सक्नुपर्छ र सर्वसामान्यले बुझौँ भन्ने अर्थमा चाहिँ वेदको सामान्य ज्ञान प्रकाशित भएको छ। यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण विद्वानहरू विद्वान लेखक साथसाथै विद्वान विदुषीहरू जुन अगाडिको आसनमा ग्रहण गर्नुभएको छ उहाँहरूलाई हार्दिक स्वागत गर्दै यो वेदको सामान्य ज्ञान चाहिँ सामान्य ज्ञान नरह्यो असामान्य ज्ञानको रूपमा प्रकाशित होस् र विश्वभरि फैलियोस् र यसलाई लिए यो चाहिँ हामी तपाईँहरूलाई जुन विद्वत विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ वेदप्रति अनुसन्धान गर्न वेदलाई वेदमा रहेका विभिन्न ज्ञानका ज्ञान विज्ञानका कुराहरूलाई खोज्न अनुसन्धान गर्ने प्रेरणा मिलोस् भन्ने शुभकामना दिँदै र यो पुस्तक लेखक र लाई हार्दिक धन्यवाद दिँदै र साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आफ्ना दुई त भन्नै मिलेन यत्रो बजिसकेँ सबैलाई।